नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा मैले चर्चा गर्दैछु नेपाल क्रिकेट टिमले फेरि एकपटक भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान जस्ता डेस्टिनेसन राष्ट्रहरूसँग फेरि खेल्ने भएको छ र एउटा सम्भावना, एउटा अवसर फेरि नेपाली क्रिकेट टिमलाई घुम्दै आइरहेको छ। यो अवसरलाई ग्र्याब गर्नेछन् नेपाली खेलाडीहरूले, यस विषयमा चर्चा रहनेछ। दर्शकवृन्द, तपाईँले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि गर्न नबिर्सिनु होला। नेपाली खेलाडीहरूको हौसला चाहिँ बढाउँदै गर्नुहोला र नेपाली खेलाडीहरूले अब कसरी भारत, पाकिस्तान जस्ता देशहरूसँग फेरि खेल्न सक्छन् त भन्ने विषयमा आजको भिडियोमा विशेष चर्चा। नेपालले एसिसी अन्डर 19 प्रिमियर कपको सेमिफाइनलमा जापानसँग खेल्ने भएको छ र नेपाल समूह ए र जापान समूह डीको विजेताको रूपमा सेमी फाइनल खेल्न लागेका हुन्। नेपाल र जापान बीचको खेल शनिबार हुनेछ। जापानले हङकङलाई डकवेट लुइस पद्धतिको आधारमा 57 रन, इन्डोनेसियालाई 9 विकेट र मलेसियालाई डकवेट लुइस पद्धतिको आधारमा 6 रनले हराएको थियो र नेपालले इरानलाई 274 रन, बहरानलाई 7 विकेट र साउदी अरेबियालाई 301 रनले हराएको थियो। दोस्रो सेमी फाइनल खेलमा भने समूह बीको विजेता युएई र समूह सीको विजेता सिङ्गापुर बीच प्रतिस्पर्धा हुनेछ। सेमी फाइनल शनिबार हुनेछ, फाइनल मङ्गलबार हुनेछ। फाइनल पुग्ने 2 र 3 स्थानमा रहने एक गरी 3 टोलीले भने आगामी डिसेम्बरमा हुने एसिया कप खेल्न पाउनेछन्। एसिया कपमा जहाँ भारत, पाकिस्तान जस्ता डेस्टिनेसन राष्ट्रहरूका खेलाडीहरू पनि रहनेछन्। यो चाहिँ अन्डर 19 टिमको बारेमा मैले कुराकानी गर्दैछु दर्शक महानुभावहरू। हाम्रो नेपाली सिनियर टिमले त एसिया कप खेलिसकेको छ, एसिया कपमा भारत, पाकिस्तान जस्ता टिमहरूसँग खेलेर आफ्नो खेल कौशल देखाइसकेका छन् भने अब अन्डर 19का खेलाडीहरूले, खेलाडी भाइहरूले चाहिँ आफ्नो खेल कौशल देखाउने समय आएको छ। एसिया कपमा भारत, पाकिस्तान त्यस्तै गरी बङ्गलादेश, श्रीलङ्का जस्ता डेस्टिनेसन र एसियामा र विश्वमा नै चर्चित टिमहरू विरुद्ध फेरि पनि नेपाली क्रिकेट टिमले एकपटक खेल्न लागिरहेको छन्। यसको लागि हार्दिक बधाई हामी दिनु नै पर्छ। अवश्य पनि नेपाल क्रिकेट टिमले जापानलाई सेमी फाइनलमा पराजित गर्ने नै छ, त्यसमा कुनै 2 मिनट नै छैन। सेमी फाइनलमा प्रवेश गरिसकेपछि फाइनलमा प्रवेश गर्नको लागि जापानलाई पराजित गर्नुपर्ने हुन्छ र जापानलाई पराजित गरिसकेपछि नेपालले सिधै एसिया कपमा इन्ट्री मार्नेछ अथवा फाइनल पुग्नेछ। फाइनल पुगेको भनेको चाहिँ एसिया कपमा इन्ट्री पनि मारेको हो दर्शक महानुभावहरु, यो तपाईँलाई मैले जानकारी गराउन चाहेँ। र नेपाली खेलाडीहरूले शानदार प्रदर्शन गर्दै सेमी फाइनलबाट फाइनल पुग्नेछन् र फाइनलबाट प्रिमियर कपको उपाधि पनि नेपाली टिमले नै जित्नेछ। धेरैजनाले यही आशा राखिरहनु भएको छ। त्यही अनुसारको नेपाली खेलाडीहरूको प्रदर्शन पनि रहेको छ, उत्कृष्ट दमदार प्रदर्शन रहेको छ। त्यसो त दिपेश कडेल, अर्जुन कुमार, देव खनाल लगायतका खेलाडीहरूले शानदार प्रदर्शन गरिरहेका नै छन्। यिनीहरूको प्रदर्शनमा चाहिँ नेपाल क्रिकेट टिमले अवश्य पनि कप चाहिँ नेपाल नै लिएर आउनेछन् र एसिया कपमा पनि सन्नत हुनेछन्। यसको लागि धेरै धेरै बधाई हामी व्यक्त गर्न चाहन्छौँ र फेरि एकपटक नेपाल क्रिकेट टिमले एसिया कपमा खेल्न लागिरहेको छ। यस कारणले गर्दाखेरि पनि तपाईँलाई मैले एसिया कपमा नेपाल क्रिकेट टिमले फेरि खेल्दैछ भनेर भनिरहेको थिएँ र सिनियर टिमको बाटो नेपाली अन्डर 19 टिमका खेलाडीहरूले पनि पछ्याइरहेका छन् र शानदार प्रदर्शन गर्दै आइरहेका छन्। अब जापानलाई पनि त्यसरी नै पराजित गर्नेछ, त्यसमा कुनै 2 मत छैन। जापान भन्दा नेपाल कयौँ गुणा बलियो मानिन्छ र देखिएको पनि छ, खेल प्रदर्शनको आधारमा पनि नेपालले कयौँ गुणा राम्रो पनि गरेको छ। त्यस कारणले गर्दा जापानलाई सिधै नेपाल क्रिकेट टिमले हराउन सक्छ र यसकारण यसमा कुनै 2 मत छैन र सेमी फाइनलबाट फाइनल पुगिसकेपछि नेपाल क्रिकेट टिमले फाइनलमा अब कुन टिम आउँछ त्यो भने सायद मलाई लाग्छ युएई नै आउनेछ। युएईलाई पराजित गरेर प्रिमियर कपको उपाधि त जित्नु नै छ र एसिया कपमा समावेश पनि हुनेछ दर्शक महानुभावहरू, अथवा छनौट पनि हुनेछ नेपाल क्रिकेट टिम। सेमी फाइनलबाट फाइनलमा जान बित्तिकै त एसिया कपको बाटो खुलिसकेको छ, त्यस कारणले गर्दा जापानलाई चाहिँ जित्नै पर्ने हुन्छ। एनियाउ कसरी हुन्छ, जापानलाई जित्नु नै पर्छ र सेमी फाइनलबाट फाइनल प्रवेश गर्नुपर्नेछ एसिया कपमा खेल्नको लागि र एसिया कपमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान जस्ता देशहरूसँग भिड्नको लागि नेपाल क्रिकेट टिमले त्यहाँनिर इन्ट्री मार्नुपर्ने हुन्छ दर्शक महानुभाव। यसको लागि कुनै 2 मत छैन, नेपाल क्रिकेट र नेपाली खेलाडीहरूले चाहिँ सेमी फाइनलबाट जापानलाई हराएर फाइनलमा प्रवेश चाहिँ अवश्य पनि गर्नेछन् र धेरै धेरै शुभकामना। बेस्ट अफ लक टिम नेपाल र एसिया कपमा फेरि पनि देखाउनु छ आफ्नो पावर। अन्डर 19 टिमले कुनै न कुनै डेस्टिनेसन राष्ट्रलाई अवश्य पनि हराउन सक्नेछ। यसपालि चाहिँ त्यो पावर नेपाली खेलाडीहरूमा देखिएको छ र त्यो उत्कृष्ट लय र त्यो उत्कृष्टता नेपाली खेलाडीमा देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि डेस्टिनेसन राष्ट्रलाई अब नेपाली अन्डर 19 टिमले पराजित गर्न सक्नेछन् भनेर चाहिँ हामीले आशा पनि राखेका छौँ। एसिसी अन्डर 19 प्रिमियर कपको उपाधि पनि नेपालले नै जित्न सकोस्, धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँले पनि शुभकामना लेखिदिनु होला, नेपाली टिमलाई बेस्ट अफ लक लेख्न नबिर्सिनु होला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्, बाबाई। जय नेपाल, जय नेपाली क्रिकेट।